हब इन्टरनेसनल एजुकेसनले इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट तयारी गरिरहेका आफ्ना विद्यार्थी र हबमा तयारी कक्षा लिन इच्छुक विद्यार्थीहरूलाई लक्षित गरी IELTS एन्ड PTE वर्कसपको आयोजना गरेको छ। 19 जुन आइतबारका दिन विद्यार्थीहरूको अङ्ग्रेजी भाषा सिकाइका लागि उपयोगी पियर्सन र ब्रिटिस काउन्सिलका प्रतिनिधिहरूसँग क्रमशः PTE IELTS बारे विद्यार्थीहरूलाई भाषाको व्यावहारिक ज्ञान प्रदान गर्ने हेतुले उक्त वर्कसपको आयोजना गरिएको हब इन्टरनेसनलले जानकारी दिएको छ। वर्कसपमा नेपाल स्थित प्रतिनिधि, पियर्सनका बिजनेस डेभलपमेन्ट कन्सल्ट्यान्ट सुमन श्रेष्ठ तथा ब्रिटिस काउन्सिलका अकाउन्ट रिलेसनसिप अफिसर विवेक लिम्बुले इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट प्रिपरेसनबारे भाषाको सिकाइको व्यावहारिक पाटोमा प्रस्तुतिकरण दिनुभएको थियो। जति पनि यो प्लट प्रोसेसिङ जाने स्टुडेन्टहरूलाई छ, मेजरली दे आर लुकिङ फर द इन्फर्मेसन सेसनको लागि अहिले जुन क्राउड छ त्यसलाई ठ्याक्क टाइममा नै हब इन्टरनेसनल र उहाँको टिमले चाहिँ यसलाई समयमा नै यसलाई समन्वय गर्ने एउटा अवसर दिनुभयो। त्यसको लागि धन्यवाद। यस्तो खालको सेसन्सहरू चाहिँ कन्टिन्यू नै भइराख्नु पर्ने हुन्छ, किनभने स्टुडेन्टहरूलाई सानसानो कुरा थाहा भएर आउँदैन। टिचरहरूले सबै कुरा पढाउँछ, तर टेस्ट डेमा हुने एक्सपिरियन्स जुन हुन्छ उहाँले एक्सपेक्ट गर्नुपर्ने कुराहरू डु अर डन्ट्स यस्तो खालको कुराहरू चाहिँ अरू हाम्रो पार्टनर्सहरूले मार्केटमा गर्नुभयो भने स्टुडेन्टको पर्सपेक्टिभबाट धेरै नै हेल्पफुल हुन्छ, किनभने सानसानो कुराहरूले उहाँलाई म्याटर गरिरहेको हुन्छ। त्यो कुराहरू उहाँहरूले ध्यानमा दिनुभयो भने उहाँहरूको टेस्ट डे एक्सपिरियन्स धेरै राम्रो हुन जान्छ। र यो कुराको यो आज जुन अर्गनाइज गर्नुभयो हब इन्टरनेसनलले, त्यसको लागि धेरै धेरै थ्याङ्क यू, किनभने जति पनि स्टुडेन्टले बुझ्नुभयो, आउनुभयो, पार्टिसिपेट गर्नुभयो, बुझ्नुभयो, उहाँहरूलाई धेरै नै हेल्पफुल हुन्छ। उहाँहरूको कस्टमर चाहिँ धेरै नै इफिसियन्ट भएर जान्छ। र म अरू पार्टनर्सहरूलाई पनि यस्तो प्रोग्रामहरू गरिदिनु हुन रिक्वेस्ट गर्छु। थ्याङ्क यू। वर्कसपमा भाग लिए मध्येबाट गुलाब प्रथा गरी केही भाग्यशाली विद्यार्थीहरूलाई गिफ्ट ह्याम्पर, फ्री IELTS किट्स तथा एक भाग्यशाली विजेतालाई स्मार्ट वाच प्रदान गरिएको थियो। हब इन्टरनेसनलले आयोजना गरेको वर्कसपमा भाग लिएका विद्यार्थीहरूको अनुभव र प्रतिक्रिया कार्यक्रममा हामीले समेट्ने प्रयास गरेका छौँ। उनीहरूको प्रतिक्रिया यस्तो रहेको छ। सर एकदमै धेरै फ्रेन्डली पनि हुनुहुन्छ अनि उहाँले एकदम राम्ररी बुझाइदिनु भयो। आज हाम्रो हबमा IELTS र PTE को मेगा वर्कसप थियो र प्रत्यक्ष यहाँ वर्कसपमा भाग लिन पाउँदा मैले धेरै कुरा सिक्न पाएँ। थ्याङ्क यू। धेरै नयाँ कुरा सिकियो, जानियो, कता कता गएर के गर्नुपर्छ भन्ने थाहा थिएन। अब सरहरूले भनेपछि अब प्रोसेसहरू के हुँदो रहेछ भनेर थाहा पाइयो, कति अमाउन्टहरू तिर्नुपर्ने रहेछ अनि के प्रोसेस हुँदो रहेछ भनेर थाहा पाइयो। मैले IELTS PTE को बारेमा धेरै कुरा जाने अनि त्यही भएर म अब यहीँबाट IELTS गर्न चाहन्छु। त्यही भएर थ्याङ्क यू।